नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनको सुरक्षा व्यवस्था र खास गरी निर्वाचन सुरक्षा र वर्तमान सुरक्षा अवस्थाका विषयमा हामीले आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्नेछौँ। भरतपुर महानगरपालिकाको वडा नम्बर 19 अहिले पनि के हुन्छ भन्ने अवस्था छैन र यसलाई संवेदनशील क्षेत्रका रूपमा हेरिएको छ। भरतपुरको खबर हलमा च्यातिएका सँगसँगै नगनिएका मतपत्र पनि छन्। त्यसको सुरक्षामा पनि सिङ्गो जिल्ला लागिरहनु परेको छ। दर्शकवृन्द, यिनै विषयवस्तुको सेरोफेरोमा आजको यो अङ्क तयार हुनेछ। सुरुवातमा लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ। चितवनको नारायणगढमा रहेको चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको छ। सहकारीको सञ्चालक समितिका वर्तमान कार्य समिति सल्लाहकार र अगुवा सदस्यहरूलाई सहकारी सम्बन्धी नेतृत्व तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको चौतारी सहकारीले जनाएको छ। नवलफरासीको 16 नम्बर स्थित रेड होटलमा सञ्चालित आवासीय तालिममा नेप्सकुनका सञ्चालक सदस्य शान्ति अधिकारी, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय चितवनका रामबाबु पौडेल र मानव सेवा आश्रम चितवनका रामजी अधिकारीले प्रशिक्षण दिएका थिए। सो अवसरमा चौतारी सहकारीले लागू गर्दै गरेका विभिन्न नीति निर्देशिकामाथि समेत व्यापक छलफल र परिमार्जनपछि साधारण सभामा लैजाने निर्णय समेत गरिएको अध्यक्ष कृष्णपुरीले जानकारी दिए। दर्शकवृन्द, हामीले सुरुवातमै भन्यौं आजको यो श्रृंखला चितवनको सुरक्षा संवेदनशीलतामा केन्द्रित हुनेछ। चितवनको भरतपुर महानगरपालिका र त्यसमा पनि वडा नम्बर 19 अहिले पनि निर्णय नभइराखेको अवस्थामा त्यहाँको सुरक्षा संवेदनशीलता यत्तिकै बढी नै रहेको छ। अर्कोतर्फ मतपत्र रहेको भरतपुरको कबडहल, त्यसको सुरक्षाका लागि पनि सिङ्गो प्रशासन लागिरहनु परेको छ। यी र यिनै विषयहरू सँगसँगै समग्र चितवनको सुरक्षा प्रशासनका विषयमा तयार पारिएको आजको यो विशेष सन्दर्भ सामग्री सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको छ, प्रस्तुत छ तपाईँहरूका माझमा। निर्वाचनको सुरुवाती समयदेखि नै सुरक्षा संवेदनशीलताको हिसाबले अग्रपङ्क्तिमा राखिएको चितवन जिल्ला झट्ट हेर्दा सामान्य जस्तो देखिन्छ। पहाडी भेग, भित्री मधेसको जस्तो भाग र समथर भूमिका कारण भौगोलिक रूपमा यो जिल्ला 3 तहमा बाँडिएको छ। भौगोलिक जस्तै राजनीतिक, आर्थिक, सामाजिक हिसाबले पनि चितवन जिल्लाको सामायिक महत्व छँदैछ। चितवन जिल्ला पहिलो चरणको निर्वाचनका क्रममा पनि निकै चर्चामा रहेको जिल्ला हो। उम्मेदवारीदेखि चर्चामा रहेको यो जिल्लाको भरतपुर महानगरको नतिजा अहिलेसम्म पनि अन्योलमय छ। यो भरतपुर स्थित कवर हल, जहाँ मतगणना भइरहेकै समयमा मतपत्र च्यातिएपछि आजसम्म पनि सुरक्षाको हिसाबले अत्यन्तै केन्द्रमा रहेको छ। यो कवर हल र भित्र रहेका मतपत्र सुरक्षाका लागि दर्जनौको संख्यामा सुरक्षाकर्मी तैनात गरिरहनु परेको छ। असार 6 सर्वोच्च अदालतले च्यातिएका मतपत्र सर्वोच्च लैजान आदेश दिएसँगै भरतपुर महानगरको मत परिणाम अब कसरी आउँछ भन्नेमा अन्योल भएको छ। यो अन्योलता बीचमा मतपत्र राखिएको कवडहल सुरक्षाका हिसाबले संवेदनशील बनिरहेको छ। अर्कोतर्फ कवडहल वरपर सरकारका महत्वपूर्ण कार्यालयहरू समेत रहेका छन्। ती कार्यालयहरूमा आउने सेवाग्राही पनि निकै मर्कामा परेका छन्। स्थानीय सर्वसाधारणहरू सो सड़क भएर निर्वाध रूपमा हिडुल गर्न समेत पाएका छैनन्। भरतपुर वडा नम्बर 19 जति राष्ट्रिय राजनीतिको घेरामा चर्चामा रहेको छ, यसले समग्र चितवनकै सुरक्षामाथि प्रश्न पनि उठाइरहेको देखिन्छ।
तसर्थ भरतपुर वडा नम्बर 19 को विषयमा छिटो बीट मार्नु नै राज्य राजनीतिक दल र समग्र चितवनवासीका लागि हितकर हुने देखिन्छ। दर्शकवृन्द, हामीले अघि नै भन्यौ आजको यो कार्यक्रममा हामीले चितवनको सुरक्षा संवेदनशीलता र वर्तमान अवस्थाका विषयमा यहाँहरूका बीचमा चर्चा गरिराखेका छौँ र यो विषयमा अझ थप पुष्टि गर्नका लागि यतिखेर हाम्रो साथमा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यू हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँगको संवाद सुरु गर्छौँ। सिडो साहब, यहाँलाई स्वागत छ हेब्रिज टेलिभिजनमा। धन्यवाद। सिडो साहब, कस्तो महसुस गर्दै हुनुहुन्छ चितवनको बसाई होइन? अब करिब करिब धेरै महिना नै भइसक्यो तपाईँ यहाँ बसेको, होइन? कस्तो खालको अनुभूति भइरहेको छ अहिले? चितवनको बसाई समग्रमा एकदम ठिक अनुभूति गरिरहेको छु मैले। विभिन्न हिसाबले नयाँ कुरा पनि सिकिरहेको छु मैले। यहाँलाई थाहा छँदैछ चितवन चाहिँ धेरै हिसाबले यसले चाहिँ विविधता बोकेको जिल्ला। यो समस्याहरू पनि विविधता नै छ समस्याहरूमा पनि, अनि अरू चाहिँ सिकाएका कुराहरू, यहाँका सेक्युरिटीका चाहिँ मिजर्सका कुराहरू, थ्रेट्सका कुराहरू, डेभलपमेन्टका चाहिँ ट्रेनरका कुराहरू, अनि मान्छेहरूको चाहिँ सेन्सिटाइजेसनका हिसाबले पनि ती सारा कुराहरूलाई लिँदाखेरिमा यो चाहिँ बहुत चाहिँ विविधता भएको चाहिँ जिल्लाको रूपमा मैले पाएको छु र धेरै कुराहरू सिकाइ गर्ने एउटा अवसर पनि भएको छ। त्यो हिसाबले मलाई त वास्तवमा यहाँ बस्दाखेरिमा एउटा पाठशालामा बसे जस्तो पनि अनुभूति भइरहेको छ। जस्तो निर्वाचन निकै भव्य तरिकाले अब करिब करिब सम्पन्न भयो, एउटा वडाको निर्वाचन बाँकी छ होइन, तर निकै रसाकसेका बिचमा पनि केही पनि घटनाक्रमहरू नभइकन भनौँ न होइन, हिंसात्मक घटनाक्रमहरू त्यति ठुलो नभइकन निर्वाचन सम्पन्न यहाँहरूले गराउनु भयो, त्यसका लागि जिल्लावासीले यहाँहरूलाई धन्यवाद दिएकै छन् होइन। त्यो निर्वाचनका दौरानमा राजनीतिक दलहरूसँग, सञ्चारकर्मीहरूसँग, अन्य नागरिकहरूसँग निकै लामो उठबस र रसाकसी चल्यो यहाँहरूका बिचमा होइन, त्यो बिचको अनुभूति अलिकति बताइदिनुहोस् न, कस्तो रह्यो? प्रकाशजी, यहाँले वास्तवमा यो मैले भन्न मन लागेकै कुरा प्रश्न सोधिदिनुभयो, धन्यवाद पनि छ। चितवन अरू बाहिरबाट हेर्दा जति यो क्रिटिकल छ, ज्यादै खालको जटिल छ भन्ने खालको सुनिरहेको थिएँ मैले, मान्छेहरूले त्यो अहिले पनि अनुभूत गरिराख्नु भएको छ। तर यहाँको चाहिँ बिल्कुल फरक मैले के पाएँ भने, यहाँ असाध्यै राम्रो खालको हार्मोनी, अनि हरेक मतलब चाहिँ सरकारवालाहरूको बिचमा चेतना, र अनि एउटा चाहिँ चितवनको समृद्धिका लागि चाहे यहाँ मिडिया सेक्टर होस्, चाहे पोलिटिकल सेक्टर होस्, चाहे अरू नागरिक समाज होस्, अरू डेभलपमेन्ट सेक्टरमा काम गर्नेहरूदेखि लिएर उद्योगी व्यवसायीहरू पनि चितवनलाई समृद्ध बनाउनुपर्छ, चितवन चाहिँ देखाउन लायक बनाउनुपर्छ भन्ने खालको त्यो अनुभूति भएको र सबैको सहयोग सकारात्मक चाहिँ सोच भएको मैले पाएँ। जस्तै तपाईँ यहाँ हेर्नुहोस्, मैले हेरिरहेको छु मिडियाको पनि असाध्यै मैले चाहिँ प्रोफेसनल मिडियाहरू नै देखाएको छु धेरै, उजागर गर्नुपर्ने कुराहरू उजागर गर्ने, इस्यु बनाउनु पर्ने कुराहरू इस्यु बनाउने, अनि त्यसलाई चाहिँ सेटलमेन्टको समेत चाहिँ वे आउटहरू समेत गरेको त्यो मिडियाको पनि मैले पाएँ। पोलिटिकल लेभलमा पनि हुन त अब हामीसँग अहिले नेसनल इन्टरनेसनल विषय बनेको, चर्चा बनेको भरतपुर महानगरपालिकाको चाहिँ मतगणनाको कुरा, त्यहाँ चाहिँ अलिकति पोलिटिकल केही अन्डरस्ट्यान्डिङहरू नमिलेका कुराहरू त देखिए, तैपनि पोलिटिकल लेभलमा पनि असाध्यै राम्रो हार्मोनी पाएँ मैले, ज्यादै उहाँहरूको बिचमा सहिष्णुता, ज्यादै राम्रो चाहिँ समन्वय, र अनि प्रशासनसँग, प्रहरीसँग, अरू यहाँको चाहिँ टोटल मेकानिजमसँग चाहिँ कहाँनिर आफूलाई फिट गरेर कसरी चाहिँ समृद्धितर्फ जान सकिन्छ, काम गर्न सकिन्छ, कहाँ समाधान खोज्न सकिन्छ भन्ने खालकै पाएँ मैले त। त्यही कारणले यहाँले पटक पटक भनिरहनु भएको छ हार्मोनी, जुन खालको सौहार्दता त यहाँका राजनीतिक दलहरूका बिचमा, यहाँका नागरिकहरूका बिचमा छ होइन। यति ठुलो जस्तो निर्वाचनको परिणामै रोकिने अवस्थामा पनि हिंसात्मक बनेन, सबभन्दा ठुलो विषय, सबभन्दा राम्रो पक्ष चाहिँ यही रह्यो तपाईँको बुझाइमा पनि होइन? बिल्कुल, यहाँले भन्नुभयो चाहिँ जस्तै हामी लामो एउटा कोर्स पार गरेर आयौँ निर्वाचनकै सन्दर्भमा कुरा गर्दाखेरिमा, यहाँ विभिन्न खालको थ्रेड्सहरू पनि थिए, निर्वाचन विरोधी गतिविधि गर्नेहरूको पनि ठुलै सक्रियता चाहिँ यहाँ अनुभूति भएकै अवस्था थियो, अनि त्यस पछाडि सबैको चाहिँ केन्द्रीय भाग पनि भयो यो, अनि अर्को प्रथम निर्वाचनको सन्दर्भमा चाहिँ प्रथम चरणको निर्वाचनमा तराईसँग जोडिएको नजिकको जिल्ला पनि थियो यो, नभइरहेको बेलामा र त्यहाँ के होला भनेर संशय भइरहेको बेलामा त्योसँग जोडिएको पनि थियो, त्यो भए हिसाबले पनि हामी अलि बढी संवेदनशील पनि भएको थियौँ। अब हाम्रो पनि मतलब सेक्युरिटी मिजर्सहरू, हाम्रा स्ट्रेटेजीहरू, हाम्रा प्रयत्नहरू पनि त्यही खालका भए, र हामी मात्रै भन्दा पनि मलाई लाग्छ यहाँको सबै सरकारवालाहरू सबै चाहिँ सेक्युरिटीमै काम गर्ने जस्तो, वर्दी बिनाको चाहिँ होइन सेक्युरिटी फोर्स जस्तै चाहिँ काम गरेको मैले अनुभूति गरेँ। त्यो भावनाले कुनै पनि खालको अप्रिय घटनाहरू, काहीँ द्वन्द्वहरू, झडपहरू चाहिँ भएको अवस्था रहेन, एकदम शान्तिपूर्ण ढङ्गले हामी त्यो चरणसम्म आइपुगेका थियौँ।
अब मतगणनाकै क्रमको विषयलाई अलिकति जोडौँ, हामीले त्यतातिर केन्द्रित रहौँ। अहिले भरतपुरको कवड हलको स्थिति कस्तो छ, आम नागरिकले सामान्य रूपमा बुझ्ने भाषामा बताइदिनुहोस् न। अब कवड हलमा चाहिँ सबै भरतपुर महानगरपालिकाको गणना भएको र गणना हुन बाँकी मतहरू त्यहीँ छन्, मतपेटिकाहरू पनि त्यहीँ नै छन्। त्यसलाई सुरक्षा दिन चाहिँ हामीले के गरेका छौँ भने नेपाल प्रहरीको इन्सपेक्टरको कमान्डमा 50 जनाको फोर्स रेगुलर थियो, अरू अब आवश्यक पर्दाको बेला त जतिखेर जति पनि डिप्लोय भइहाल्छ। त्यसै गरी सशस्त्र प्रहरीको पनि इन्सपेक्टरकै कमान्डमा 25 जनाको फौज, त्यसरी त्यो चाहिँ नियमित रूपमा त्यहाँ गस्ती गरिरहेको, मतलब ड्युटी गरिरहेको अवस्था छ। र अर्को हामीले त्यो एकदमै नजिक कवड हलको नजिकलाई चाहिँ हामीले निषेधित क्षेत्र भनेर पनि त्यसलाई घोषणा गरेका छौँ। अर्को चाहिँ केही त्यो कवड हलको निश्चित झन्डै चाहिँ 50 मिटरको पेरिफेरीमा चाहिँ निषेधित क्षेत्र भनेर सभा जुलुस धर्नाहरू गर्न हामीले दिएका छैनौँ, किनभने त्यो चाहिँ ज्यादै संवेदनशील चिज त्यहाँ छ, त्यसको चाहिँ सेक्युरिटीको पार्ट पहिलो हो भन्ने हिसाबले यसले भलै नागरिकहरूलाई केही समस्याहरू परेको गुनासाहरू पनि आएछन्, हामीले अनुभूति पनि गरेका छौँ। यो चाहिँ अफिस एरिया भए हुनाले सहज रूपमा आवाजावतलाई चाहिँ अलिकति अप्ठ्यारो परेको त्यो हामीले अनुमति गरेका छौँ र त्यसलाई हामी क्षमा पनि प्रार्थी छौँ। तर पनि त्यसको चाहिँ सेक्युरिटी संवेदनशीलता भएको हुनाले त्यसलाई हामीले एउटा मजबुत हिसाबले सेक्युरिटी दिइरहेको अवस्था छ। यहाँले आफै पनि भन्नुभयो कि हामी त्यो अलि संवेदनशील छ र सरकारी सेवा लिने दिने ठाउँ पनि त्यो भएको कारणले गर्दा त्यो अलि जनता आउने जाने ठाउँ पनि भयो, सेवाग्राह आउने जाने ठाउँ पनि भयो, हुन त यहाँले भनिसक्नुभयो हामी त्यसको क्षमा माग्छौँ भनेर। त्यसको व्यवस्थापन सकेसम्म कम दुःख पाउन जनताले भन्ने हिसाबले चाहिँ कसरी मिलाइरहनु भएको छ? हामी अहिले अब जस्तै सभा जुलुस त अहिले यति बेला छैन, होइन, सभा जुलुसका लागि चाहिँ हामीले 24 गढीदेखि नै चाहिँ निषेधित क्षेत्र भनेर त्यसलाई घोषणा गरेका हौँ। त्यसलाई खासै ह्याम्पर भएको गरे अवस्था छैन। जस्तै जिल्ला विकास समितिमा आउने कुरा, होइन, नेपाल टेलिकममा जाने उसमा चाहिँ सेवाग्राही जानलाई केही अप्ठ्यारो भएको छ, त्यसलाई हामी चाहिँ सेक्युरिटी मिटिङ आजै गरेर पनि अलिकति केही सहज बनाउन सकिन्छ कि भनेर सोच्ने पक्षमा छौँ। र अलिकति सहजता कसरी ल्याउन सकिन्छ, सहजताको नाममा त्यो संवेदनशीलतालाई चाहिँ अन्डरमाइन गर्नै मिलेन, खुला गर्न नि भएन, त्यसको पर्फेक्ट सुरक्षा व्यवस्था गरेर अनि चाहिँ सहज कति बनाउन सकिन्छ नागरिकहरूलाई, त्यसको विषयमा सोध्छौँ आज। जस्तो भित्र रहेका मतपत्रहरूको सुरक्षाका विषयमा पनि जिज्ञासाहरू आएका छन् आम नागरिकबाट, होइन, कवड हलको बाहिर झाडीहरू छ, घाँसहरू छ, होइन, त्यसले गर्दा मुसाहरू लाग्न सक्ने सम्भावना, एउटा यहाँको स्थानीय पेपरमा त त्यहाँको ढाडे विदाराले मतपत्रको सुरक्षा गरेका छ भनेर एउटा चाहिँ अलिक फरक तरिकाको समाचार पनि आएको थियो, होइन, त्यो के होला, त्यो छुट्टै विषय भयो। भित्रको सुरक्षा चाहिँ के छ भन्ने कुरा तपाईँले नजिकबाट हेर्नुभएको छ नि? अब यहाँले देखिहाल्नु भएको छ 2-3 गेट पास गरेर जानुपर्ने अवस्था छ, यताबाट पनि उताबाट पनि धेरै गेटहरू छन्। त्यो हिसाबले अब अर्को मुसा पस्ने भन्ने कुरा चाहिँ, अब मुसा त पस्न सक्छ तर त्यहाँ के छ भने सबै मतपत्रहरू चाहिँ बाहिर छैन, मतपत्रहरू मतपेटिकामा छ, मतपेटिकामै भएको हुनाले त्यहाँ चाहिँ मुसाले काट्न सक्ने अवस्था छैन भन्ने लाग्छ मलाई चाहिँ। मुसाले काट्न सक्ने अवस्था छैन, जस्तो आम नागरिकमा मुसा पनि लाग्न सक्छ कि भन्ने शङ्का छ, त्यस्तो छैन, किनभने सबै बाक्सामा हालेका छौँ हामीले, भनेको त्यहाँ मतपत्रहरू चाहिँ गनिएका पनि मुठो बाँधेर, होइन, गन्न बाँकी त यसै पनि मतलब छँदैछ, भित्रै छन्, ती चाहिँ मतपेटिकामै भए हुनाले ती सुरक्षित, जुन खालको पछाडि पोको पारी त्यो पनि मतपेटिकाभित्रै राखेको छ, त्यो भएर संवेदनशील छैन, त्यो चाहिँ सेक्युर छ भन्ने लाग्छ मलाई। र अर्को प्रसङ्ग, अब वडा नम्बर 19 अहिले दुवै पक्षका राजनीतिक दलहरू गएका छन् प्रचार प्रसारको क्रममा, आफ्नो एजेन्डाहरू लिएर उनीहरू गइराखेका छन्। त्यहाँको सुरक्षा संवेदनशीलता कस्तो छ, त्यहाँको वातावरण कस्तो छ अहिले? त्यसलाई हामीले एकदम चाहिँ तपाईँको सेन्सिटिभ ठाउँ भनेर हेरेका छौँ अनि त्यही हिसाबको डिप्लोयमेन्ट गरेका छौँ। सुरक्षाका हिसाबले पूर्ण प्रबन्ध छ, दुवैतर्फका दलका नेता कार्यकर्ताहरू छन् अहिले फिल्डमा, होइन, त्यहाँ हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, होइन, आवाजावत बढी छ भन्ने हामीले सुनेका छौँ। त्यो सबै सम्भावनालाई हेरेर र त्यहाँ हुनसक्ने झडपहरू अथवा उहाँहरूको बिचमा चाहिँ असामञ्जस्यता आउन सक्ने स्थिति, द्वन्द्व हुन सक्ने स्थितिलाई आकलन गरेरै हामीले सुरक्षा व्यवस्था गरेका छौँ त्यहाँ। श्री साहब, हामीले पहिलो खण्डमा कुराकानी गऱ्यौँ कि भरतपुर महानगरसँग जोडिएको निर्वाचनका विषयमा लिएर, होइन, अब यो सँगसँगै चितवनका अन्य, अब 7 स्थानीय तह चितवनमा भए, अन्य तहमा चाहिँ कसरी सम्पन्न भयो निर्वाचन? अन्यत्र एउटा त हामीले जिल्लाको होलिस्टिक हिसाबले सुरक्षा योजना बनाएका थियौँ, सुरक्षा रणनीतिहरू बनाएका थियौँ अनि डिप्लोयमेन्टका हिसाबले सेक्युरिटी फोर्सहरू डिप्लोयमेन्ट गर्ने बेला कुरामा पनि सबैतिरबाट हामीलाई सपोर्ट भएको थियो,
होइन केन्द्रले पठाउने क्षेत्रले पठाउने चाहिँ फोर्सहरू पनि पठाएको अवस्था थियो अनि अरू चाहिँ पिपुलको लेभलमा पनि हामीले धेरै हिसाबले अब मिडियाले पनि त्यत्तिकै सेन्सिटाइज गरिरहेको अवेर गरिरहेको अवस्था थियो हामीले पनि अवेर गऱ्यौँ अनि त्यहाँ इन्ट्रेक्सनहरू पनि गऱ्यौँ र त्योभन्दा पनि मूल कुरो के थियो भने अहिले त्यो पनि देखियो आम जनताहरू चाहिँ तपाईँको निर्वाचनका लागि उहाँहरू आफै आकर्षित हुनुहुन्थ्यो तयार हुनुहुन्थ्यो आतुर हुनुहुन्थ्यो त्यो भावनाले सबै सेक्युरिटी हामीले त बाहिरी म्यानेज मात्रै गऱ्यौँ तर आन्तरिक सेक्युरिटी त जनता आफैले गर्नुभयो एउटा अर्को स्थानीय तहको निर्वाचनमा चाहिँ सेक्युरिटीको अर्को पनि के राम्रो ती व्यवस्था हुँदो रहेछ भने त्यहाँ त सयौँ हजारौँ मान्छेहरू आफै उम्मेदवार हुनुहुन्छ होइन ओल्लोघर पल्लोघर टोल टोलबाट उम्मेदवार हुनुहुन्छ त्यो भावनाले मतदाताको सुरक्षा गर्ने कुरा अनि त्यस पछाडि त्यहाँ द्वन्द्व हुन नदिने कुरा उहाँहरूले आफ्नै लेभलमा कतिपय द्वन्द्वहरू व्यवस्थापन गर्ने कुराले पनि सेक्युरिटीको चाहिँ धेरै हिसाबले म्यानेज गर्न सकिँदो रहेछ जनता आफै नै सेक्युरिटीको लागि पनि संवेदनशील हुनुहुँदो रहेछ समग्रमा निकै सौहार्दपूर्ण रूपमा चितवनका स्थानीय तहहरूमा भरतपुर महानगरको केही बाहेक अब सबै सम्पन्न भएको स्थिति यहाँले बताउनु भयो हजुर हो अत्यन्त राम्रो ढङ्गले देख्नुभयो तपाईँ सबै ठाउँमा चाहिँ जनप्रतिनिधिहरू आइसक्नु भएको छ उहाँहरूले आफ्ना कामहरू पनि सुरुवात गरिसक्नु भएको छ धेरै केसहरू चाहिँ अब जनताका केसहरू ती सेटल गर्ने उहाँहरूले त्यसलाई स्वामित्व लिने जनप्रतिनिधिहरूले चाहिँ स्वामित्व लिने उहाँहरू आफैले त्यहाँ चाहिँ जनताको नजिक बसेर समाधान गर्ने उहाँहरूको सेवा प्रभावमा सहजीकरण गर्ने चाहिँ सुरुवात भइसकेको छ त्यो खालको सूचना पनि आयो कि जनताहरूले के समस्या पऱ्यो भने अब सुरक्षा प्रशासनसँग आउनुपर्ने काम पनि जनप्रतिनिधिसँग पहिलोपटक जनप्रतिनिधि कहाँ जाने बरु जनप्रतिनिधिहरूले हामीसँग चाहिँ सहजीकरण गरिदिने समन्वय गर्ने कामहरू सुरुवात भइसकेको छ तपाईँलाई विश्वास छ जसरी जनताले विश्वास गरेका छन् आशा भरोसा गरेका छन् नि जनप्रतिनिधिहरूले चाहिँ अब जनताका कामहरू निकै मसिनोसँग नजिकबाट गरिदिनेछन् भन्ने होइन तपाईँको यति लामो जागिरको अनुभव पनि छ होइन आफ्नो पढाइको अनुभव पनि छ तपाईँलाई के लाग्छ अब यो स्थानीय निर्वाचन पछि नेपालको विकासले कुन गतिमा चाहिँ अगाडि बढ्ला अब कुन खालको रफ्तार म त असाध्य आशावादी छु हेर्नुहोस् किनभने हामी स्रोतपूर्ण छौँ रिसोर्सफुल छौँ हामी वास्तवमा तपाईँ जता हेर्नुभयो भने पनि रिसोर्स असाध्य छ हाम्रो म्यानेजमेन्टमा अलिकति चाहिँ समस्या भएको केही मिसम्यानेजमेन्ट भएको हिसाबले अनि अलिकति चाहिँ राजनीतिक अस्थिरता भएको कारणले गर्दाखेरि तपाईँ लामो समयदेखि 20 वर्षदेखि हेर्नुहोस् स्थानीय तहमा जनप्रतिनिधि नभएको अवस्था थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ विकासले गति लिन नसके हो अब त्यो चाहिँ एउटा एकदम द्रुत गतिमा हुन्छ भन्ने विश्वासमा छु म चाहिँ र यो सँगसँगै अहिलेसम्म हामीले निर्वाचनको विषय र यसको परिणाम के आउला अब विकाससम्मको कुरा गऱ्यौँ हामीले अब यो सँगसँगै जस्तो चितवनको माडीमा बालिकाहरूको शङ्कास्पद मृत्यु भयो त्यो पुष्टि भइसके अवस्था छैन त्यो सँगसँगै बोक्सीका कुराहरू पनि आए होइन यो समग्र परिवेश चितवनको सुरक्षासँग जोडिएका होइन यो यस्ता घटनाक्रमहरू अहिले पनि हुनुलाई तपाईँ एकजना सुरक्षा निकायको प्रमुखको हिसाबले चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ अब यहाँ त्यो हिसाबले चितवन अलिकति संवेदनशील चाहिँ छ यसको यो भूगोलकै पनि विशेषता हो के छ भन्नलाई भने यो एउटा त बोर्डरसँग जोडिएको विषय भयो अर्को यहाँ ठुलो राष्ट्रिय निकुञ्जको नजिक छ यहाँ कतिपय चाहिँ तपाईँको त्यो जङ्गल मार्फत हुने चाहिँ आपराधिक गतिविधिहरू हुने बोर्डर थ्रु चाहिँ हुनसक्ने आपराधिक गतिविधिहरू हुने अनि अर्को के छ भने यो चाहिँ आवाज आदातका हिसाबले यो चाहिँ सेन्ट्रो पूर्व पश्चिम सबैतिरबाट आवाजावत गर्ने यो ट्रान्जिट पोइन्ट पनि हो ट्रान्जिटका हिसाबले आकस्मिक हिसाबले हुनसक्ने कतिपय आपराधिक गतिविधिहरू घटनाहरू दुर्घटनाहरू पनि हुनसक्ने अनि अर्को के रहेछ यहाँको विशेषता भन्नुलाई भने यहाँ चाहिँ विभिन्न क्षेत्रबाट आएर बसेका मान्छेहरू भए हुनाले यहाँ चाहिँ फरक कल्चर फरक स्वभाव फरक शैलीका मान्छेहरू बसेको हिसाबले पनि कुनै पनि बेला सुरक्षाको चाहिँ स्थिति भड्कन सक्ने होइन केही घटनाहरू घटिहाल्न सक्ने त्यो खालको चाहिँ अवस्था यहाँ मैले पाएँ अनि अर्को धेरै हिसाबले यो तपाईँको एउटा चाहिँ उर्वर अवस्था पनि छ यहाँ धेरै खालका चाहिँ व्यावसायिक गतिविधिहरू पनि हुनसक्ने अवस्था छ अत्यन्त ठुलो महत्त्वाकाङ्क्षा राखेर मान्छेले चाहिँ व्यवसाय सञ्चालन गर्ने र त्यो स्पिडमा नजाने र ऊ विक्षिप्त भएर फेरि उसैले घटना घटाउन सक्ने अवस्थाहरू पनि देखिया छ जस्तै तपाईँ अहिले पछिल्लो चरणमा जग्गा व्यवसायमा संलग्न केही मान्छेहरूको त्यो खालको अवस्था देखा परेको छ कतिले पैसा लिनुपर्ने होइन पैसा नदिएको अवस्था अनि त्यो व्यवसायले दिन नसक्ने अवस्था ऊ आफै डुबेको अवस्था ऊ भाइ हिँडेको अवस्था होइन अनि त्यहाँ चाहिँ कतिपय उसँग उसले पऱ्यो भने अब चाहिँ ऊ क्रिमिनल पनि बन्न सक्ने त्यस्तो खालको सम्भावना त्यस्तो पनि देखिएको अवस्था भए हुनाले चितवन चाहिँ समग्रमा सुरक्षाका हिसाबले चाहिँ सधैँ चुनौतीपूर्ण छ यो संवेदनशीलै छ र त्यसलाई त्यही हिसाबले म्यानेजमेन्ट गर्नुपर्ने अवस्था देखियो चितवन बसाइको अनुभव पनि यही रह्यो कि चितवन उर्वर पनि छ
सम्भावना बोकेर अगाडि बढिरहेको छ। यो विकास पनि अब तीव्र गतिमा पनि भइरहेको छ। हामीले अहिले पश्चिम चितवन पूर्वी चितवनका विभिन्न सडकमा हिँड्यो भने गाडी त होइन मोटरसाइकल पनि एउटै बाटो कन्टिन्यू हिँड्न सक्ने अवस्था छैन, किनभने त्यहाँ विकासको कामहरू अहिले पनि भइराखेको छ। एकातिर यो पाटो भयो भने अर्कोतर्फ सुरक्षाको हिसाबले सधैँभरि चितवन संवेदनशील छ। अब तपाईँ पछि आउने सुरक्षा अधिकारीलाई पनि तपाईँको सुझाव त्यही हुन्छ, यहाँले भन्नुभयो जस्तै हो। यहाँ साथै मैले अघि भने धेरै कुराले सम्भावना पनि छ, विकासको चाहिँ अहिले गतिलाई हेर्दा, यहाँको चाहिँ अरू सबै स्रोतहरूलाई हेर्दा, अनि त्यस पछाडि यहाँको जनताको चेतनाको स्तरलाई हेर्दा, यहाँका जनताहरूको चाहिँ आम मतलब अधिकांशको चाहिँ जीवन स्तरलाई हेर्दा, यो असाध्य चाहिँ तपाईँको स्पिडमा छ। सबै अवसरहरूलाई क्याच गर्न सक्ने हुने हो भने चाहिँ यसले अवसर बोकेर एउटा स्पिडमा अघि बढिरहेको जिल्ला छ यो, र सँगसँगै चाहिँ तपाईँको अरू चुनौतीहरू पनि यसले चाहिँ बोकेर आएको छ, निम्त्याउन सक्छ। सम्भावना भएपछि एकदम चुनौती या ठुला मतलब क्राइमहरू पनि हुनसक्ने, होइन अरू विभिन्न खालका घटना दुर्घटनाहरू हुनसक्ने त्यो खालको पनि अवस्था छ। त्यो भावनाले यहाँको चाहिँ सुरक्षा सहज पनि छ, सजिलो पनि छ, सरल पनि छ, यातायातको दृष्टिले पनि तपाईँको धेरै एक्सेसेबल ठाउँहरू छ, होइन सँगसँगै चाहिँ के पनि छ भने यहाँ एकदम चाहिँ चनाखो भएर बस्नुपर्ने, एकदम ट्याक्टफुल भएर बस्नुपर्ने, स्ट्रेटेजीहरू बनाएरै बस्नुपर्ने अवस्था पनि छ। र अन्त्यमा चितवनवासी राजनीतिक दल, नागरिक समाज, आम चितवनवासीलाई तपाईँको सन्देश चाहिँ के रहन्छ एभेन्यूज टेलिभिजन मार्फत? अब यहाँ अहिलेसम्म जुन राजनीतिक एउटा सहिष्णुता छ, किनभने सबै कुरालाई चाहिँ गाइड गर्ने, लिड गर्ने र ट्र्याकिङ गर्ने चाहिँ राजनीति नै भावनाले यहाँको राजनीतिक जुन संस्कार सहिष्णुता छ त्यसलाई चाहिँ अझै कायम गरेर त्यसलाई उन्नत अवस्थामा लानको लागि म अनुरोध गर्न चाहन्छु। अनि आम नागरिकहरूमा जुन एउटा सचेतना छ त्यो सचेतनालाई चाहिँ क्रिएटिभिटीमा लिएर जाने र जिल्लाको समृद्धितिर लाग्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो केही सङ्केतहरू देखिएका पनि छन्। श्री साहब, यहाँले हामीलाई समय दिनुभयो, यहाँप्रति आभारी छौँ, धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँको टेलिभिजन मार्फत मैले पनि आफ्ना कुराहरू राख्न पाएँ। प्रकाशजी धन्यवाद। दर्शकवृन्द, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टसँगको यो संवाद थियो। तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। दर्शकवृन्द, सुरक्षा जनतासँग जोडिएको विषय हो र जनताले प्रशासनले सधैँ आफूलाई व्यक्ति व्यक्तिको सुरक्षित गराउने प्रत्याभूति गरोस् भन्ने चाहिरहेका हुन्छन्। चितवनको प्रशासन पनि जनताको जीवधनको सुरक्षादेखि चितवनको समग्रको सुरक्षामा संवेदनशील बनेको देखिन्छ र आगामी दिनमा अझ यो मजबुत हुँदै जाओस् हाम्रो पनि शुभकामना। दर्शकवृन्द, आजको यो विशेष सुरक्षाका विषयमा तयार पारिएको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। क्यामेरामा साथ दिने सुजन पण्डितलाई धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।